आज बिहान कति 5 बजी उठेका थियौँ फिल्ममा, र अहिले बाटोमा छौँ। हामीहरूले कुकिज पनि किन्यौँ, साथीहरू फोटो खिच्न व्यस्त छन्। हेलो, सिनेरी एकदमै राम्रो छ। बाटो कठिन छ, सिस्नु घारीहरू, र बाटो बाटोमा धेरै नै यहाँ मुस्किल मुस्किल ढुङ्गाहरू छन्। अगाडि उयो देख्न सकिन्छ, झरना, ठुलो झरना, त्यहीँबाट जाँदैछौँ। आज चाहिँ चाँडै हिँडेर होला, हामीलाई अलि थकानको महसुस भएको छैन। अघि एक ठाउँमा ढुङ्गे धाराको पानी पनि खाइएको थियो, साह्रै मिठो थियो। मैले एकजना साथी भेटेको छु, तपाईँको नाम किरण? किरण गुरुङ, हजुर। उहाँ यतैको हुनुहुँदो रहेछ, अघि थकाइ मारेर बसिरहेको थिएँ, ठ्याक्कै भेटिहालेँ। सँगै बाटोको साथी भयो। भनेपछि आज हामीहरू नामरुङ पुगिन्छ बेलुका। खाना खानलाई चाहिँ नि ट्याङमा खाए पनि हुन्छ, बिफ रेडी गरेर खाए पनि हुन्छ। अरे, अब लन्च टाइमको ट्याङमा सिसाइट छ होला, आउनुहोस् 2 घन्टामा ट्याङ पनि छैन, त्यही खाना खाएर। लागिरहेछ, निकै थकाइ लागिरहेछ। हाम्रो साथी पनि थकाइ मारेर बसिरहनु भएको छ। म चाहिँ दुईजना साथीलाई कुरेर बसिरहेछु। पछाडि एकजना दाजु हुनुहुन्छ, भारी बोक्दै आइरहनु भएको छ। हामी अहिले कुन ठाउँ रे यो ड्याङ? ड्याङ भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट भोटे गाउँ सुरु हुँदैछ। अब भोटे गाउँ सुरु हुन्छ अब त्यहाँबाट माथि। उकालो ओह्रालो यात्रा गाह्रो छ, धेरै गाह्रो छ यार। कहिले पनि नआ यार, तिमीहरू कोही पनि ना मनास दिँदैन। तर ठाउँ ठाउँ झरनाको पानी खाँदाखेरि है पानी चिसो तिर्खा मजाले मेटिने। हामी अहिले झुलुङ्गे पुल तरिरहेका छौँ। इट्स अ ब्राइट सनी डे एन्ड आई एम विथ माई न्यू फ्रेन्ड ड्याङको पुल। ड्याङको पुल, यो चाहिँ ड्याङको पुल हो। मुनितिर खोला छ, हामीले भर्खरै एउटा धारम पानी खायौँ, त्यो मिठो रहेछ। यात्रा अझ धेरै गर्ने छ। अब हामी कुन ठाउँमा खाना खाने रे? बिफेदी। बिफेदी ठाउँको नाम नि गाह्रो गाह्रो छ। दाजु र दिदीलाई नि भेट्यो, सँगै सँगै गइँदैछ। कति मिठो हावा चलिरहेछ। तर रहेछ त्यो भयो अब यो बाटो मैले चिनेको छैन, मैले चिनेको त्यत्रो पे गरेको छैन। झरना छ, ठुलो
हाई ब्याक अगेन. अहिले म भीमफेदी भन्ने ठाउँमा आइपुगेको छु. भीमफेदी पछाडि अलिअलि हिमालहरू देखिरहेछ, तर अहिले बादलले छेकिरहेछ अलिअलि. म चाहिँ नि अहिले खाली खुट्टा नै हिँडिरहेछु. मेरो खुट्टा पुरै यस्तो गलेर जुत्ता सुकाउन राखिदिएछु. यतिकै नै हिँडिरहेछु. साथीहरू आउँदैछन्, त्यही भएर म चाहिँ नि उनीहरू कहाँ आइपुगेँ यसो एकचोटि हेर्नुलाई हिँडिरहेछु. ल लगभग आइपुगेको आधी घन्टा जति भयो. म त्यो साथीलाई भेटेर अलिक छिटछिटो नै आएँ. साथीहरू मसँगै आएको साथीहरू चाहिँ नि अलिक पछाडि नै छन् जस्तो लाग्छ. सिनेरी एकदमै राम्रो छ यहाँ. हामीहरूले ग्याप जाँदैछौँ, अब एक घन्टा लाग्छ भनेर भनेको छन्. हामीहरूले सोधेको थियौँ माथि. अघि खाना खाएर होइन, एक घन्टा गाप, एक घन्टा रे, एक घन्टामा गाप आरामले गए नि हुन्छ है. पन्ध्र मिनट हल्का हिँड्नु, उनीहरूको हिँडाइको आधार पनि भनिदिन्छ है. भीमफेदी, भीमफेदीमा आज तिन थाल भात खाएर त्यति साह्रो नै हुँदैन भोकले गर्दाखेरि. आज डेन्जर खाइ हो, त्यही त. यो माथिको डाँडा जुन देखिरहेको छ, यो चाहिँ नि काल लेक, कालताल भन्ने रहेछ. गाह्रो छ, धेरै गाह्रो छ. हामीले एकदम गुड टाइम स्पेन्ड गरेर बाटो लगेको छौँ. आमा समूहमा आइपुगेको एउटा आमा समूह रहेछ यहाँ. यो ठाउँलाई के भन्छ? लेट्स सी. बुर के हो त्यो? मैले राम्ररी देखिनँ. एउटा पसल पनि रहेछ. बुर नै हो.
लिएर आउँदैछन्? बाटो कन्फ्युज भएको लाग्थ्यो होइन, यही हो है। ए हो, सोध न तल गयो। ए होइन, ठिकै छ, हामी पुग्छौँ बिस्तारै, केही छैन। दिदीले हामीलाई बस्छ भन्नु भन्नुभएको थियो, ठिकै छ। इट वाज गुड हस्पिटालिटी। हामी किन बस्ने? हामी मैले हामीले भनेको ठाउँमा बस्ने तिनीहरूले भन्नुहुन्छ। त्यही त कहाँ भन्छ हिँड्दा हिँड्दा। आज त टोटल तिन दिन हिँड्यो नि आज। तिन दिन, आज तिन दिन हिँड्यो। पसिना कहाँ कहाँबाट आएको छ मलाई थाहा छ। गाह्रो छ, धेरै गाह्रो छ। ठिक छ, ठिक छ। उकालो नआएसम्म नर्मल छ। हामीले अहिलेसम्म लगभग लगभग 14-15 झुलुङ्गे पुल क्रस गरिसक्यो। क्रस गरिसक्यौँ, तर एउटै खोला, एउटै खोला। अनि कति घुमाउँछ होला त बाटोले, आफै सोच्न होइन, कति घुमाउँछ। एउटै खोलालाई 14-15 झोलुङ्गे पुलले घुमा घुमै गरेपछि जानुपर्ने एउटा डाँडो अर्को एडभेन्चर छ होइन। एडभेन्चर त लाग्छ अझ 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 आकर्षण अझ अलिकति टाइम अझ निकालेर आयो भने चाहिँ एडभेन्चर चाहिँ वाइल्ड हुन्छ। त्यो जति पनि हतारमा हुन्छ सब भुलिन्छ। हतारमा चाहिँ आउन नहुने ठाउँ क्या यस्तो ठाउँहरू चाहिँ एकदम एकदमै रिल्याक्ससँग होइन। जस अब फैली लिएर आए पो, पैसा कमाउन आएको भए पो रिल्याक्स हुँदैन भनौँ, बरु हतार हतार जाउँ। पैसा खर्च गरेर यत्रो भारी बोकेर भारी बोकेर पैसा खर्च गरी गरी आएको छ, रिल्याक्ससँग टाइम लिएर आउनुपर्छ। पिस अफ माइन्ड, सेटिस्फ्याक्सन भेट्नु पऱ्यो हो एकदम मजाले, द्याट्स द मेन थिङ। मेरो टक्कै डाँडामा त्यो काम गरेर 10-15 मिनट मेडिटेसन गरेको जस्तो अनि स्वर्ग पुग्यो नि त एकदम मजाले।